के तपाईले कम्प्युटर कोर्स गर्नुभएको छ तर पनि तपाईलाई आईडी कार्ड बनाउन आउँदैन? सो गाइज, डोन्ट स्किप दिस भिडियो। नमस्ते अनि स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानल नेपाली टेकमा। सधैँ आउने क्रममा म आज पनि तपाईहरुको माझमा अर्को भिडियो लिएर आइसकेको छु र आज यदि तपाई कुनै अफिस, इन्स्टिट्युट या के अर्गनाइजेसन चलाउनुहुन्छ भने तपाई प्रोफेसनल आईडी कार्ड बनाउन चाहनुहुन्छ, त्यो पनि इजी तरिकाले भने प्लिज गाइज यो भिडियो हेर्न नछुटाउनु होला र हाम्रो भिडियोलाई स्किप नगर्नु होला। र यदि हाम्रो भिडियो इन्ट्रेस्टिङ लाग्दैछ भने लाइक मा क्लिक गर्न नबिर्सिनु होला भन्दै आउनुस् आजको भिडियो सुरु गरौँ। सो गाइज, हेर्दै हुनुहुन्छ म अहिले आफ्नो डेस्कटपको स्क्रिनमा छु र सुरुमा हामीले यहाँ डाइरेक्टली रनबाट पनि ओपन गर्न सक्छौं र भित्रबाट अल प्रोग्राममा गएर पनि ओपन गर्न सक्छौं र मैले डाइरेक्टली रनबाट ओपन गर्दैछु। त्यसको लागि आफ्नो किबोर्डमा विन्डोज बटन प्लस आर चाप्नु भयो भने तपाईकोमा रन ट्याब खुल्नेछ। त्यसपछि यहाँनिर विन वर्ड टाइप गर्नु होला। विन वर्ड टाइप गरिसकेपछि इन्टर गर्नु होला र इन्टर गरिसकेपछि तपाईहरुको माझमा माइक्रोसफ्ट वर्ड इन्टरफेस हुनेछ र त्यसपछि सुरुमा आईडी कार्ड बनाउनको लागि साइजको जरुरत पर्नेछ र साइज मिलाउनको लागि सुरुमा हामीले पेज लेआउटमा जानु होला। पेज लेआउटमा गइसकेपछि साइजमा क्लिक गर्नु होला। यहाँ थुप्रै साइजहरु रहेका छन्, जस्तै लेटर स्मल, लेगल स्टेटमेन्ट, एक्जिक्युटिभ, A3 A4 साइज। यो भन्दा नि अर्को छ लास्टमा मोर पेपर साइज र यहाँ क्लिक गरेपछि यहाँनिर वाइड एन्ड हाइट आउँछ र यहाँनिर टाइप गर्नु होला। वाइडमा चाहिँ 3.80 टाइप गर्नु होला, 3.80 र हाइटमा चाहिँ 2.60। यो चाहिँ आईडी कार्डको सबैभन्दा ठुलो साइज रहेको छ र अरु साइजमा पनि तपाईहरु बनाउन सक्नुहुन्छ। त्यसको लागि गुगलमा सर्च गर्नुभयो भने थुप्रै साइजहरु पाउनुहुनेछ र त्यसपछि यहाँ तल ओके गर्नु होला र ओके गरिसकेपछि तपाईकोमा एक्ज्याक्ट जुन आईडी बनाउने स्क्रिन रहेको छ यो एक्ज्याक्ट हुनेछ र त्यसपछि यहाँ स्केलहरुलाई चाहिँ साइड गरिदिनु होला टोटल्ली। यो साइडमा पनि दुवै साइडमा स्केलहरुलाई साइड गर्नु होला। यसलाई पनि यहाँ राख्नु होला र यो साइडको पनि स्क्रिनलाई पनि एकदम मिलाएर राख्नु होला। त्यसपछि सुरुमा हामी आउने छौं यो ब्याकग्राउन्ड, जुन ब्याकग्राउन्ड स्क्रिन रहेको छ यो ब्याकग्राउन्ड स्क्रिनमा कलर हाल्ने। त्यसको लागि हाम्रो यो पेज रहेको छ, यो पेजमा कलर हाल्नको लागि फेरि पेज लेआउटमा जानेछौं र पेज लेआउटमा गइसकेपछि यहाँनिर जुन पेज कलर रहेको छ यहाँनिर हामी पेज कलर चुज गर्नेछौं। कस्तो कलरको पेज चाहियो त जस्तो कलरको पनि पेज चुज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिरबाट फेरि शेपमा जानेछौं र शेपमा गइसकेपछि रेक्टेंगलको शेप युज गर्नेछौं। जहाँबाट तपाईलाई डिजाइन चाहिएको छ यहाँबाट गएर यति सिलेक्ट गर्नु होला र यति सिलेक्ट गरेपछि यसको कलर चेन्ज गर्नको लागि यसमै राइट क्लिक गरेर फर्मेट अटो शेपमा जानु होला र फर्मेट अटो शेपमा गइसकेपछि सिंगल कलर लिन चाहनुहुन्छ या डबल कलर। यदि सिंगल कलर लिन चाहनुहुन्छ भने जुन फिलमा रहेको कलर रहेको छ यसैबाट नै चुज गर्न सक्नुहुन्छ। यदि डबल कलर चुज गर्न चाहनुहुन्छ भने फिल इफेक्टमा गएर कति कलर, 1 कलर, 2 कलर प्रेजेन्ट, 2 कलरको लागि 2 कलर र कलर 1 को लागि यहाँबाट कलर पनि चुज गर्न सक्नुहुन्छ, ग्रीन कलर। र भर्टिकली साइडिङ स्टाइल पनि रहेको छ एउटा होरिजेन्टली, भर्टिकली, डायगोनल अप, डायगोनल डाउन, फ्रम कर्नर एन्ड फ्रम सेन्टर पनि रहेको छ र जुन तपाईलाई बेस्ट लाग्छ त्यही चाहिँ युज गर्नु होला। मैले फ्रम सेन्टर गरे त्यसपछि ओके गर्नु होला। यहाँ पनि ओके गर्नु होला। ओके गरेपछि यस्तो हुनेछ। त्यसपछि यहाँनिरबाट फेरि फर्मेटमा नै बसेर नै चेन्ज सेभ गर्नु भयो भने यहाँबाट केही सेभहरु देख्नुहुन्छ र यहाँ कर्नरमा जुन लाइक एरो टाइप एआरसी सेप रहेको छ यो एआरसी सेपलाई यसरी गर्नुभयो भने
यस्तो खालको हुनेछ र यो डाइरेक्टली तल गर्नु होला। डाइरेक्ट तल गर्नु भने यो ठ्याक्कै उल्टो हुनेछ। यसको ठ्याक्कै साइज मिलाएर यसलाई एरो किले माथि लग्नुभयो भने अलि मिल्नेछ। अलि ठुलो गर्नु होला र यस्तो भइसकेको छ। र तल पनि यस्तै कलरको डिजाइनहरूलाई फेरि इन्सर्टमा जानेछौँ र रेक्टेङ्गलमा जानेछौँ। जहाँदेखि डिजाइन चाहिएको छ त्यहाँदेखि डिजाइनलाई रेक्टेङ्गलको रूपमा राख्नेछौँ। फेरि यसको कलर पनि यहाँनिर राइट कलरबाट फर्मेट अटो सेभमा गएर डबल कलर चाहनुहुन्छ भने फिलिफ्याकमा गएर फिलिफ्याक गर्न सक्नुहुन्छ। एउटा 2 कलर गरेँ र कलर 1 मा मैले रेड राखेँ र कलर 2 मा येल्लो। त्यसपछि ओके गरेँ। यहाँबाट भर्टिकल्ली डायगोनल अप गर्नेछौँ र डायगोनल पछि ओके गरेँ। त्यसपछि यहाँ साइज मिलाइहाल्नु होला र यो साइज मिलाइसकेपछि माथिको जस्तै बनाउनको लागि फेरि चेन्ज सेपमा गएर एआरसी को प्रयोग गर्नुहुन्छ भने एआरसी कलर हुनेछ। आफै चाहेको अनुसार यहाँबाट साइजहरू मिलाउन सक्नुहुन्छ। त्यसपछि जुन ब्ल्याक कलरको देखिरहेछ डिजाइनको साइडमा यसलाई हटाउनलाई फेरि राइट क्लिक फर्मेट अटो सेभ। जुन यहाँ लाइन रहेको छ यो लाइनमा नो कलर गर्नेछौँ। माथि पनि देखिरहेछ त्यसमा पनि फर्मेट अटो सेभ गरेँ। त्यसपछि यहाँ लाइन रहेको छ लाइनलाई पनि नो कलर गऱ्यौँ र ओके गऱ्यौँ। त्यसपछि यसको माथि हामी डिजाइन गर्नेछौँ। सुरुमा त फोटो यहाँनिर राख्नुपर्ने हुन्छ र फोटो मैले एउटा सजिलोको लागि डेस्कटपमा राखेको छु। इमेज पुट गरेँ अनि इमेज पुट गर्दा त्यो ब्याग तल देखिरहेको छ त्यस माथि ल्याउनको लागि टेक्स्ट वाइपिङ भन्ने हुन्छ। फर्मेटमा नै छ त्यो। त्यहाँ क्लिक गरेर इन फ्रन्ट अफ टेक्स्ट गर्नुभयो भने माथि आउनेछ र यहाँबाट साइज मिलाउनु होला। कति कलरको साइज राख्न सक्नुहुन्छ त्यो कलरको साइज मिलाएर आफ्नो साइजलाई कुन स्टाइलमा राख्न चाहनुहुन्छ त नि यहाँबाट जुन कलर नि जुन पिक्चर स्टाइल नि चुज गर्न सक्नुहुन्छ र यहाँ चुज गर्दाखेरि तपाईलाई जुन बेस्ट मन पर्छ त्यो पिक्चर चुज गर्नु होला। मलाई यो स्टाइल मन परेकोले मैले यो स्टाइल चुज गरेको छु। त्यसपछि अर्को आउँछ यहाँनिर मैले आफ्नो लोगो राख्न चाहे र मेरो लोगो चाहिँ एउटा यो रहेको छ। यसलाई पनि तल देखिरहेछ यो लोगोलाई माथि ल्याउनको लागि फेरि इन फ्रन्ट अफ टेक्स्ट गरेँ र यहाँबाट आफ्नो चाहेको साइज मिलाउँछु म। र यो त भयो पिक्चर एन्ड द लोगो सेभ गरेँ। कुन ठाउँमा एरोले सजिलोसँग मिलाउन सक्नुहुन्छ जुन किबोर्डमा हुने गर्छ त्यो एरोले गर्नुहुन्छ भने एकदमै राम्ररी मिल्नेछ। माउसले तपाईहरुलाई अलि गाह्रो पर्ला। त्यसैगरी अब यहाँ जुन हेडलाइन रहेको छ यहाँ हेडिङमा मैले केही नामहरू लेख्न चाहन्छु भने फेरि इन्सर्टमा जानु होला र सेभ एन्ड साइजमा गएर यहाँ जुन ए लेखिरहेको देखिरहेछ यो भन्दा सजिलो यदि ए गर्नुहुन्छ भने सिम्पल वर्डमा लेखेर आउनेछ र हामी अलि डिजाइनमा हाल्न चाहन्छौँ भने सेभमा नगएर यहाँ वर्ड आर्टमा जानु होला र वर्ड आर्टमा गइसकेपछि यहाँ कुनै पनि वर्ड आर्टको प्रयोग गरेर यहाँनिर क्लिक गरेर तपाईको माझमा एउटा टेक्स्ट ओपन हुनेछ र यो टेक्स्टमा आफ्नो नाम लेख्नु इन्स्टिट्युट वा के कसको आइडी कार्ड बनाउन चाहनुहुन्छ त नि त्यसको यहाँनिर नाम लेख्नु होला। मैले एउटा युट्युब च्यानलको आइडी कार्ड बनाउन गइरहेको हुनाले म तपाईको माझमा एउटा युट्युब च्यानलको आइडी कार्ड सो गर्दैछु जुन NEPALI नेपाली TECH युट्युब च्यानल रहेको छ। यसलाई ओके गर्नेछौँ भने यो पनि अलि तल गइसकेको छ। यसलाई पनि माथि ल्याउनलाई फेरि फर्मेटमा नै बसेर नै टेक्स्ट वाइपिङमा क्लिक गर्नुहुन्छ भने इन फ्रन्ट अफ टेक्स्ट गर्नुभयो भने अवश्य नै तपाईको माथि त्यो टेक्स्ट आउने नै छ र यहाँदेखि साइज मिलाउनु भयो भने तपाईको साइज अवश्य नै मिल्छ। एकदम सजिलो छ, त्यति गाह्रो त केही छैन। यो त भयो हेडलाइनको नाम। यदि हेडलाइनको नाममा कलर चेन्ज गर्न चाहनुहुन्छ भने फेरि त्यसमै नाममै क्लिक गरेर फर्मेट अटो सेभ गर्नुभयो भने यहाँबाट फिल कलर गरेर कुन कलर फिल गर्न चाहनुहुन्छ यसमा अलि हाइलाइट गर्नलाई मैले रेड गरेँ
रेडमा साइड खासै हाइलाइट त देखिएन, येल्लो मेबी देखिन सक्छ होला, देखियो। त्यसपछि तल एड्रेस लेख्न चाहनुहुन्छ भने फेरि इन्सर्टमा गएर सेप्समा गएर एमा क्लिक गर्नुभयो भने एन्ड क्लिक एन्ड ड्र्याग गर्नुभयो भने अन्य तपाईँको माझमा एउटा टेक्स्ट लेख्ने आउँछ र म यहाँ के एड्रेस लेख्न चाहेँ। एड्रेस लेख्ने क्रममा मैले लेखेँ KAILALI कैलाली, NEPAL नेपाल, DHANGADS धनगढी कैलाली नेपाल लेखेँ र यदि बाहिर क्लिक गर्नुहुन्छ भने व्हाइट कलरको इन्टरफेस आउनेछ र तलको त्यो ब्याकग्राउन्ड व्हाइटलाई हटाउन चाहनुहुन्छ भने फेरि फर्मेट अटो सेभ राइट क्लिक गरेर फर्मेट जहाँ प्लसको चिन्ह आइसकेपछि अनि राइट क्लिक गर्नुभयो भने फर्मेट टेक्स्ट बक्स आउनेछ र टेक्स्ट बक्स आइसकेपछि जुन यो तल दिएको सेतो भागलाई हटाउन चाहनुहुन्छ भने कि ट्रान्सपेरेन्सी 100 गर्नुहोला कि नो कलर गर्नुहोला, तपाईँको इच्छा, जे गर्दा नि हुन्छ। मैले नो कलर गरेँ। त्यसपछि जुन यो लाइन रहेको छ ब्रोड लाइन पछाडिको यो लाइनलाई यदि तपाईँले नो कलर गर्नुहुन्छ भने यो लाइन पनि हटिनेछ। हेरौँ ओके गरेर यहाँबाट हटिसकेको छ र यो धनगढी कैलाली नेपाल लेखेको हल्का पातलो देखिरहेछ र यसलाई बोल्ड गर्न चाहनुहुन्छ भने कन्ट्रोल अल क्लिक गरेर यदि राइट क्लिक गर्नुभयो भने यहाँनिर बोल्डको अप्सन पाउनुहुनेछ र फेरि राइट क्लिक गर्नु, यदि सेन्टरमा छैन भने पनि फेरि कन्ट्रोल अल गरेर सेलेक्ट गरेर कन्ट्रोल अल गरे अनि यहाँनिर राइट कन्ट्रोल अल गरेर राइट क्लिक गर्नुभयो भने यहाँबाट सेन्टरहरू पनि गर्न सक्नुहुन्छ र त्यति सेन्टर देखिएन, त्यसैले मैले यहाँबाट प्लस क्लिक गरेर किबोर्डको बटन एरो किले हल्का सारे धनगढी कैलाली नेपाल सो स्ट्याटिक देखिरहेछ। अनि फेरि यहाँ टेक्स्ट लेख्नुपर्ने हुन्छ हामीलाई। सबभन्दा सुरुमा त यहाँ के को आइडी कार्ड हो त्यो तपाईँले देख्नु नै भएको होला आइडी कार्ड कस्तो हुन्छ। सो हामीले यहाँनिर डिजाइन हाल्नको लागि वर्ड आर्टको प्रयोग गर्नेछौँ फेरि र वर्ड आर्ट प्रयोग गर्नलाई एकछिनपछि यहाँ फेरि तपाईँको माझमा टेक्स्ट ओपन हुने खोल्नेछ र यहाँनिर च्यानल मेम्बर आइडी कार्ड लेख्नेछौँ र ओके गरिसकेपछि फेरि यो ब्याकमा गएको छ, त्यसैले फर्मेटमा नै बसेर टेक्स्ट स्वापिङ गरेर इन फ्रन्ट अफ टेक्स्ट गर्नेछौँ भने माथि आउनेछ र यो यसको कलर हामी चेन्ज गर्दैनौँ किनभने यो व्हाइटमा नै एट्र्याक्टिभ देखिरहेछ। सो च्यानल मेम्बर आइडी कार्ड भइसकेको छ। त्यसपछि हामीहरूलाई यहाँनिर आफ्नो नेम लेख्नुपर्ने हुन्छ, एड्रेस लेख्नुपर्ने हुन्छ, नम्बर कन्ट्याक्ट नम्बर इत्यादि कुरा लेख्नुपर्ने हुन्छ। त्यसको लागि फेरि इन्सर्टमा जानुहोला र सेभमा गइसकेपछि को प्रयोग गर्नुहुन्छ भने यहाँनिर क्लिक एन्ड ड्र्याग गर्नुहुन्छ भने तपाईँको ठाउँ हुनेछ। यहाँनिर सुरुमा त नेम हुने गर्छ, नेम रहेको छ मेरो नेम भागेश्वर चौधरी र त्यसपछि यदि स्कुलको आइडी कार्ड बनाउँदै हुनुहुन्छ भने यहाँनिर क्लास लेख्न सक्नुहुन्छ। मेरो यो युट्युबको आइडी भएको हुनाले मैले ग्रुप चुज गरेँ र मेरो ग्रुप नम्बर रहेको छ 5। त्यसै गरी यहाँनिर हामी अर्को पनि युज गर्न सक्छौँ र यहाँनिर ग्रुप युज गर्दाखेरि 5 लेखेँ। त्यसपछि हामी यहाँ डेट अफ बर्थ लेख्नेछौँ, डेट अफ बर्थ मैले सर्ट फर्ममा लेखेँ। सो माइ डेट अफ बर्थ भन्दाखेरि 1999 अनि यहाँनिर ओसिटी अक्टोबर 22। सो त्यसपछि यदि यहाँनिर के टाइप गर्नुहुन्छ भने तल तपाईँको देखिँदैन। सो 22 लेखिसकेपछि यो जुन स्पेसको ग्यापिङ रहेको छ यो ग्यापिङलाई हल्का नजिक गर्नलाई फेरि यहाँ पेज लेआउटमा जानेछौँ र यो टोटल सिलेक्ट कन्ट्रोल एबाट टोटल सिलेक्ट गर्न सकिन्छ सजिलो तरिका र सिलेक्ट गरिसकेपछि यहाँनिरबाट 0 गर्नेछौँ र 0 गरिसकेपछि इन्टर गर्नेछौँ र इन्टर गरिसकेपछि हामी यहाँनिर DDRESS एड्रेसमा DHANGADS धनगढी KAILALI कैलाली धनगढी सर्ट
लेखौँ खासै लामो नलेखिने हुन्छ धनगढी CAMPUSRODE क्याम्पस रोड। त्यसपछि यति भइसकेपछि लास्टमा हामीले लेख्नुपर्ने हुन्छ मोबाइल नम्बर एली मोबाइल नम्बर। यहाँबाट मैले आफ्नो मोबाइल नम्बर लेखेँ 98। त्यसपछि फेरि तलको भाग देख्दैन भने कन्ट्रोल अलबाट गरेर यहाँबाट राइट क्लिक गर्नुभयो भने यहाँबाट हल्का फ्रन्टहरू सानो गर्ने आउँछ र यतिमै छाड्नुहुन्छ भने खास एट्र्याक्टिभ देखिँदैन किनकि यसको ब्याकग्राउन्ड जुन देखिरहेको छ यो वाइट देखिरहेको छ टोटली र यो ब्याकग्राउन्डलाई हटाउन चाहनुहुन्छ भने फेरि राइट क्लिक गरेर फर्मेट टेक्स्ट सेपमा गएर यहाँदेखि के 100% ट्रान्सपेरेन्सी गर्नुहोस् या नो कलर गर्नुहोस् केही फरक पर्दैन। यहाँबाट पनि नो कलर गर्नु होला र ओके गरेपछि एकदमै दामी देखिरहेछ। सो अनि हामी अर्को पनि हुने गर्छ यहाँनिर केयर गर्नु भएको छ कि छैन। यहाँनिर एउटा सानो हुन्छ स्कुलको आइडी कार्ड बनाउनुहुन्छ भने यहाँनिर प्रिन्सिपलको साइन हुने गर्छ। प्रिन्सिपल र तर यहाँ त हामीसँग प्रिन्सिपल हुँदैन त्यसैले एमडी लेख्यौँ र देखिँदैन खासै त्यसैले यहाँबाट ठुलो साइज गरेर पनि हेर्न सकिन्छ। यदि ठुलोमै साइज गरेर देखिरहेको छ भने एकदम फिक्स छ भने ठिकै छ। फेरि यसको सेपलाई यदि हटाउन वाइटलाई फेरि हटाउन चाहनुहुन्छ भने सो यहाँबाट क्लिक गरेर फर्मेट अटो सेपमा गएर यहाँ दुवै ठाउँ नो कलर गर्नु होला। हटेको छ त्यसैले यसलाई अलि साइज मिलाउनु होला। साइज मिलाइसकेपछि माथि साइन गर्ने पनि हुन्छ अक्सर याद गर्नुभयो होला। यहाँनिर जुन यो सेपमा गएर यो सेप रहेको छ यो वाला सेप लाइनवाला यो लाइनवाला सेपलाई यदि क्लिकसँग ड्र्याग गर्नुहुन्छ भने यहाँनिर लाइनवाला सेप नै बन्नेछ। सो यसलाई पनि कन्ट्रोल डी र डबल गर्नु होला किनकि यहाँ पनि हाम्रो साइन नै चाहिन्छ। सो यहाँनिर स्टुडेन्ट या मेम्बर अब यदि स्कुलको बनाउँदै हुनुहुन्छ भने यहाँनिर त मेम्बर नै लेख्नु पर्ला। सो यहाँनिर सरी रेक्टेङ्गल नयुज गरौँ यो जुन टेक्स्ट बक्सको युज हुनेछ टेक्स्ट बक्समा यहाँनिर हामी लेख्नेछौँ मेम्बर SIG एन्ड यहाँनिर देखिरहेको छैन सो ठुलो गरेर हेर्न सक्छौँ मेम्बर SIG एन्ड। सो फेरि यसको पनि ब्याकग्राउन्ड हटाउन चाहन्छु भने फ्रन्ट टेक्स्ट बक्स गरेर नो कलर अनि यहाँ पनि नो कलर। सो के गर्नुहुन्छ भने हल्का तल देखिरहेको छ एरो किले यहाँनिर लाइन मिलाउँदैछौँ। सो लाइन मिल्यो। अब कुरा रह्यो सिग्नेचर कसरी गर्ने भनेर। यदि तपाईँसँग पिक्चर डाइरेक्टली छ भने एउटा पिक्चरबाट पनि गर्न सक्नुहुन्छ। यदि पिक्चर छैन भनेपछि फेरि सेपमा नै गएर जुन यस्तो कलरको लाइन्समा सिबल भन्ने साइन रहेको छ यो साइन लाइनलाई हामी क्लिक गऱ्यो भने यहाँनिर हामी गर्न सक्छौँ। सिम्पली यहाँनिर गर्न सक्नुहुन्छ। सो भइ नै सकेको छ र यसको कलर चेन्ज गर्न चाहनुहुन्छ भने क्लिक फर्मेट अटो सेप। सो यो लाइनको कलरलाई चेन्ज गर्नु होला रेड गर्नुभयो भने रेड हुनेछ। सो यहाँ पनि राख्न चाहनुहुन्छ भने फेरि पेज इन्सर्ट पिक्चर सेप र सिम्बलको युज गर्नुहुन्छ भने यहाँनिर चाहिँ फेरि यस्तो आएको छ र फर्मेट अटो सेप। फेरि एउटा पनि स्टुडेन्टले त सायद ब्ल्याक नै साइन हान्छ मलाई लाग्छ। सो यहाँबाट ब्ल्याक नै सही छ। सो भन्नुपर्दा हाम्रो एउटा आइडी कार्ड प्रोफेसनल आइडी कार्ड रेडी भइसकेको छ। सो गाइस तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हाम्रो भिडियोको कमेन्ट बक्समा अवश्य नै राख्नु होला र जाँदै हाम्रो च्यानललाई सपोर्ट गर्न चाहनुहुन्छ भने प्लिज गाइस सब्स्क्राइब गर्न नबिर्सिनु होला र मेरो भिडियो सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब बटनकै साइडमा बेल आइकन क्लिक गर्न नबिर्सिनु होला र नेपाली टेकबाट बिदा हुँदै तपाईहरुको माझमा अर्को भिडियो ल्याउने बाचा गर्दै म नेपाली टेकबाट बिदा हुन्छु। हस्त नमस्ते।